बोल विष्णु कन्हैयालाल की बलियान सते प्रश्न कृतलोकभृतं नृप आत्मविद् सम्मतः पुंसा श्रोतव्यादिसूया परा। हिजोसम्म हामीले भगवानको जुन कथा श्रवण गरेका थियौं, राजा परीक्षितले श्री सुखदेवजीलाई प्रश्न सोध्नुभयो, महाराज जो 7 दिनमा मर्छ त्यसको उद्धार जीवनमा कसरी हुन्छ? राजा परीक्षितले अनेक साधु सन्तलाई सोध्नुभएको थियो, अनेक साधु सन्तलाई सोध्नुभयो, महाराज मेरो मृत्युको निकट आयो, 7 दिनमा मेरो प्राणान्त हुन्छ, म के गरौँ? कुनै साधु सन्तले त्यसको प्रत्युत्तर दिन सक्नु भएन। तर भगवानको प्रेरणाले गर्दा श्री सुखदेवजीको त्यहाँ आगमन भयो। सुखदेवजीको आगमन भयो। सुखदेवजीलाई देख्ने बित्तिकै उभिएर राजा परीक्षितले र अरु सन्तले स्वागत गर्नुभयो। तत्र भवद भगवान व्यासपुत्रो यदृच्छया गामटमानो नपेक्षा अलक्षलिङ्गो निजलाभतुष्टो वृतश्च बालैरवधूतवेश। अलक्षलिङ्गो श्री सुखदेवजी कस्तो हुनुहुन्थ्यो? श्री सुखदेवजीलाई यो थाहा छैन कि संसारमा स्त्री र पुरुष पनि हुन्छन् भनेर। लो हेर्नुहोस्, जान्नुहुन्छ? मात्र सुखदेवजी यति नै जान्नुहुन्छ कि हामी जीव र परमात्मा। अरु सुखदेवजीलाई केही थाहा छैन कि यो स्त्री हो यो पुरुष हो। त्यस कारणले त एक समय जब सुखदेवजी वनमा जानुभयो, शरीरमा एउटा पनि वस्त्र थिएन। श्री वेदव्यासजी पछि पछि दौडिँदै हुनुहुन्थ्यो, छोरा मलाई छोडेर कहाँ जाँदैछु? त्यही बीचमा सरोवरमा कुनै स्त्रीहरू स्नान गरिराखेका थिए, नुहाइराखेका थिए। जब देख्दछन् सुखदेवजीलाई ती स्त्रीहरू नुहाउँदै गरेको बीचबाट निक्लेनन् बाहिर, त्यहाँबाट बाहिर आएनन्। तर जब वृद्ध भएको वेदव्यासजीलाई देख्दछन् नि, तुरन्त बाहिर निक्लेर हत्तनपट्ट कपडा लगाउन थाले। वेदव्यासजीले उनीलाई सोध्नुभयो, हे देवी एउटा कुरो भनौँ, मेरो तरुण छोरो यहाँबाट पार भयो, हजुरहरूले एउटा पनि वस्त्र लगाउनु भएन। तर जब म वृद्धलाई देख्नुभयो, हजुरहरूले वस्त्र लगाउनु भयो किन? मसँग चाहिँ त्यत्रो लाज, म वृद्ध मनुष्यसँग र उसँग किन लाज छैन? उनीहरूले के भने थाहा छ? महाराज तपाईलाई स्त्री र पुरुषको भान छ, तर हजुरको छोरालाई स्त्री र पुरुषको भान छैन। वो अलक्षलिङ्गो हो। भगवानको यादमा नै आफ्नो जीवन जसले व्यतीत गर्नुहुन्छ। यस्तो सुखदेवजी जब आउनुभयो, आएको देखेर साधु सन्तले उठेर नमन गर्नुभयो। सुखदेवजीलाई राजा परीक्षितले पनि नमन गरेर तुरन्त त्यही प्रश्न सोध्नुभयो, व्यासपीठ बनाउनु भयो, राख्नुभयो। महाराज मैले कहीँ उत्तर भेटेको छैन, हजुरले नै दिनुहोस्। जो 7 दिनमा मर्छ त्यसले के गर्नु पर्छ? संसारमा को छ यस्तो जीव जो 7 दिनमा मर्दैन होला? त्यो भन्नुहोस् त। हामी सबै त 7 दिनमा मर्छौँ। सोमबार, मंगलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, फेरि के आइलो भन्नुहोस् त? हाम्रो संसारमा जन्मिन पनि 7 दिन छ र हाम्रो संसारमा मर्न पनि 7 दिन छ। त्यही प्रश्न सोध्नुभयो महाराज। तो भनेको सुन्ने बित्तिकै श्री सुखदेवजी भन्नुहुन्छ, राजन तिमीले मात्र तिम्रो लागि प्रश्न सोधेको होइन, यो प्रश्न त सारा संसारको हितको लागि सोधेको हो। किनभने 7 दिन भन्दा बेसी बाँच्ने कोही पनि छैन।
त्यही त श्लोकमा स्पष्ट भनिएको छ, बरियाने सते प्रश्न कृतलोकहितं नृपा आत्मवित् सम्मता पुंसा श्रोतव्याधिसूया परा। राजन, तिमीले जुन प्रश्न सोध्यौ संसारको हितको लागि हो, म तिमीलाई भनिदिन्छु आऊ। अरे तिमी के चिन्ता गर्छौ? तिम्रो लागि त 7-7 दिन छ। राजन, खटुवाङ्ग राजाले त मात्र 2 मुहूर्तमा भगवानलाई प्राप्त गरेका थिए। उनले एक दिन अचानक ब्राह्मणलाई सोधे, खटुवाङ्ग राजाले, महाराज मेरो जीवनमा बहुत धन सम्पत्ति पनि कमाए, तर मेरो मर्ने समय कति छ हेरिदिनुहोस् त, म कहिले मर्छु होला। ब्राह्मणहरूले उहाँको सबै कुण्डली हेर्नुभयो र भन्नुहुन्छ राजालाई, हे राजन तिम्रो बेसी समय छैन, मात्र 2 मुहूर्त छ। राजाले त्यही समयमा सबै थोक त्यागिदिएर भगवानको स्मरणमा बसेर आफ्नो जीवनलाई हेर्नुहोस्, घर परिवारको जो पनि मोह माया छ नि सबलाई त्यागिदिएर खटुवाङ्ग राजाले भगवानलाई याद गरेर अन्तिम समय परमधाम पुग्नुभयो। राधे राधे। खोइ त नभनेर नभोलियौँ हामीले सबैले। तेरा राजन, तिम्रो लागि त अहिले बहुत समय छ। 7 दिन भनेको साधारण समय होइन। हेर्नु, सबैको आफ्नो आफ्नो भनाइ हुन्छ। तपाईँ बिमारी हुनुहुन्छ नि, डाक्टर बाटोमा जानु, डाक्टरले यति भनिदियोस् कि लु महाराज अब यत्रो अपरेसन गर्नुपर्छ, यस्तो गर्नुपर्छ, त्यो मान्छे डराइदिए पनि अझै बेसी बिमारी हुन्छ। तर डाक्टरले भयंकर ठुलो बिमार छ, डाक्टरले यो भनिदियोस्, अरे के चिन्ता गर्नुहुन्छ, यो बिमार त 2-4 दिनै निको हुन्छ। मान्छे आदि त त्यही निको हुन्छ। हेर्नुहोस्, बोलीमा पनि छ नि त सबै, होइन र? त्यही भन्नुभयो राजन, तिम्रो 7 दिन छ, त्यही चिन्ता नगर, म तिमीलाई उपाय भनिदिन्छु। तस्मात् भारत सर्वात्मा भगवान ईश्वरो हरि श्रोतव्य कीर्तितव्यश्च स्मर्तव्य च सदा भयम्। तस्मात् भारत सर्वात्मा, राजा परीक्षितलाई सम्बोधन गर्दै भन्नुहुन्छ, हे राजन तिमीले पहिले त भगवानको कथालाई श्रवण गर। हो पनि केही जान्नको लागि पहिलो सुन्नु पर्छ नि त, नभए नसुनी कहाँबाट जान्ने भन्नुहोस् त? कि पढ्नु पर्यो कि सुन्नु पर्यो? त्यो भन्दा पनि पढ्ने इच्छा तब जागृत हुन्छ जब तपाईँ सुन्नुहुन्छ। हामीले सुनेकै छैनौँ भने त्यसको बारेमा पढ्न पनि त्यत्रो मन लाग्दैन। खोजी त्यति हामी पढ्न छोड्यौँ। कमसे कम सुन्नुहोस्, सुन्दा यस्तो लाग्छ ओहो यसको विवरण विस्तारले म सुन्न चाहन्छु, जान्न चाहन्छु, अनि मात्रै हामीले पढ्न थालिन्छ। त्यही र पहिलो श्रोतव्य, भगवानको कीर्तितव्य, कीर्तन गर्नु, स्मरण गर्नु, तर भगवानलाई याद गर्नु। प्रत्येक श्वासले नै भगवानको याद गर्नु। अहिले त हामीले कहाँ प्रत्येक श्वासले याद गर्छौँ है? खाली नचाहिँदो बहुत भन्छौँ। लु भन्नुहोस्, मैले आज भगवानको कृपा एउटा छ हाम्रो यहाँ, सबैले राधे राधे भन्न थाल्नुभएको छ है। सबैले कहीँ बाटामा पनि कोहीसँग भेट्नुभयो भने पनि राधे राधे। किन भन्नुहोस् त? हामीलाई कहिले थाहा छ कि हामी जाइन्छ भनेर? जुन श्वास हाम्रो भित्र अहिले पस्यो नि, श्वास त्यो फर्केर बाहिर निक्लेन भने त गयो त हैन र? तेरे प्रत्येक श्वासले भगवानको नाम उच्चारण गर्नु। श्वास श्वास पर कृष्ण भजी, वृथा श्वास न खो, न जाने इस श्वास की फिर आवन हो
हो। प्रत्येक श्वासले भगवानको नाम उच्चारण गर्नु, हिँड्दा डुल्दा कोहीसँग बोल्दा हर समय भगवानको याद गर्नु। हिँड्दा हिँड्दै गइयो भने पनि कमसे कम भगवानको नाम उच्चारण गरेर हामी गएका हुन्छौँ। नचाहिँदो बोलेका हुन्छौँ, केही समयमा झट्ट प्राण गयो भने फेरि के हुन्छ थाहा छ? अन्त्यमति सागति। जीवनमा तपाईको मर्ने बेलामा जे बुद्धि आएको छ, जे स्मृतिमा जे आएको छ, अर्को जन्म त्यही भएर जन्मिनुपर्छ। बाख्रा पाठा आएको छ भने त्यतिखेर खुत्रुक्क मरियो भने सोच्नु अर्को पालि दशैंको त्यही त भएर आउँछ। राधे राधे। आफूले कोसिस गर्नुहोस् कि हामीले कस्तो शब्द बोल्ने। त्यही र भरिसक्के भगवानको नाम उच्चारण गर्न सिक्नुहोस्। पहिलो त साह्रै शरम लाग्छ है हामीलाई भगवानको नाम भन्नलाई। अरे कसरी भन्नु? मोबाइल फोन उठाउँदा पनि राधे राधे भन्न वा जय श्री कृष्ण भन्न बहुत अप्ठ्यारो लाग्छ। कसरी भन्नु? बानी गर्नुहोस् त, तपाईको परिचय नै राधे राधेबाट हुन्छ, जय श्री कृष्णबाट हुन्छ। के बिग्रिन्छ र? हेलो भन्दा कुन भगवानलाई भेट्नुहुन्छ लु भन्नु त? फोन उठाउने बित्तिकै खुत्रुक्क गइयो अरे हेलो भनेर कुन परमात्मालाई भेट्यो भन्नुहोस् त? त्यही र कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, जन्म जन्म गाइरहन्छु धोको पुर्याइदेऊ न। त्यही र याद गर्नुहोस्, हे भगवान मेरो धोको जुन छ नि भगवानको नाम उच्चारण गर्ने त्यो गरिराख्नु। जुन समयमा पनि जुन परिस्थितिमा पनि, चाहे जीवनमा दुःख नै किन नहोस्, तर भगवानलाई नभुल्नु। नभए हामी के गर्छौँ थाहा छ? दुःखमा मात्रै भगवानलाई याद गर्छौँ, सुखमा त कोही गर्दैन। प्राय त्यस्तै छु हामी, स्वार्थी। भगवानलाई किन याद गर्नु होला थाहा छ? लु भन्नुहोस्, यो जुन लाइट जलाएका छौँ यसको बिल तिर्नुपर्छ कि पर्दैन? सबै तिराउँछ। तर सूर्य भगवानले आजसम्म बिल माग्न आउनुभएछ हामीसँग? कमसे कम त अनुभव गर्नुहोस्। के रे राजन, प्रत्येक क्षण प्रत्येक घडीमा भगवानलाई याद गर्नु। नचाहिँदा कुरा भन्नुभन्दा बरु एउटा काम गर्नुहोस्, हातमा माला लिएर बस्नु। वृद्ध भएपछि काम गर्न सक्नु भएन भने 10वटाका कुरा गर्नु, 10वटाका कुरा सुन्नुभन्दा हातमा माला लिएर टक्क बस्नु। बोलुन्जेली बोलिहाल्यो, नबोलेपछि राधेश्याम गर्नु। मैले हिजै भनिसकेर थिएँ हजुर, हामीले गरेको कर्म त भोग्नै पर्छ। हामीले गरेको कर्म अहिले नभए पनि नातिहरूलाई भए पनि तिराएर छोड्छ। त्यही र प्रत्येक श्वासमा भगवानलाई याद गर्नु। सबैभन्दा पहिलो के गर्नुपर्छ? जित स्वनो जित श्वास जित सङ्गो जितेन्द्रिय स्थूले भगवतो रूपे मन सन्धरयो धिया। सबैभन्दा पहिलो त जितस्सनो हो, आसनलाई जित्नु। अब आसनलाई कसरी जित्ने हो त? आसनलाई जित्नु भनेको के थाहा छ? एउटा जग्गामा बस्ने सामर्थ्य बनाउनु आफूलाई। हामीलाई यो लाग्छ नि आफ्नो घरमा अशान्त भयो भने पल्ला घर निको हुन्छ भनेर होइन। तपाईको कुरो सुनि मात्रै दिन्छन् नि, रोइदिन्छन् तपाईको छेउमा, तँलाई साह्रै दुःख भएछ भनेर। तर हजुर उठेर आउनु मात्रै होस्, पछि पछि तपाईकै कुरा भन्न थाल्छन्। गरेको थियो भोग्दैछ नि, अहिले रोएर देखाउँछ। यो नसोच्नुहोस् कि अर्काको घरमा गएर हामीलाई शान्ति मिल्छ भनेर, मिल्दैन। त्यही र भरिसक्के एउटा जग्गामा बस्न आफ्नो बानी बनाउनुहोस्।
जितस्सन हो। त्यसपछि जित श्वास हो। श्वास भनेको रिसलाई पनि एकदम भरिसक्छ। हर कसैलाई भगवानले रिसहरू पठाइदिनु भएको छ, तर त्यो रिसलाई पनि कन्ट्रोलमा राख्नु। किनकि आमाहरूले भन्नुहुन्थ्यो नि है, बाबाहरूले आमाहरूले भन्नुहुन्थ्यो हामीलाई, रिसका आफू बुद्धि खा अर्को। कतिको रहेछ एकैपल्टमा थाहा पाइन्छ रिसाउँदाखेरि, झट्टै नरिसाउनु। रिस उठ्यो भने के हुन्छ थाहा छ? सबै दिमागमा जुन सत्यता छ नि, राम्रो छ नि, सबै भुलिएर जान्छ। पुरोधात् भवति सम्मोह, सम्मोहत स्मृति विभ्रमः, स्मृतिर्भ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। गीतामा भगवानले भन्नुभएको छ, हे अर्जुन, बेसी रिस गर्नु हुँदैन। रिस गर भने बुद्धिको नाश हुन्छ। जुन शक्ति थियो आत्मीय शक्ति, त्यो आत्मीय शक्ति सबै सकिन्छ। यो स्मृति भ्रममा पर्छ। जुन तपाईले राम्रो सोच्दै हुनुहुन्थ्यो नि, त्यो पनि नराम्रो सोच्नतिर लाग्छ। रिस उठेको छ भने त्यो मान्छे राम्रो छ भने पनि त्यसलाई हाम्रो मनले विपरीततिर लान्छ र उतापट्टि सोच्छ। भ्रम हुन्छ उत्पन्न र अन्तिममा जब जे पाए त्यही भन्न थालिन्छ त थाहा छँदैछ नाश हुन कति बेला लाग्छ। बुद्धिनाशक प्रणश्यति। तेरा राजन जित सनो जित श्वास, अर्को जित संग जितेन्द्रिय। संग भनेको साथी पनि होशियारले बनाउनु। बुझ्नु? केही बिगार्दैन। कसैले यो सोचिन्छ कि मेरो साथी त यस्तो थियो, हामी सँगै बसेका, सँगै उठेका, सँगै खाएका है, तर याद गर्नुहोस् त्यो साथी नराम्रो बाटो जान्छ, बार बार नजान भन्दा पनि जान्छ भने नि उसलाई तपाईले बिस्तारै त्यागिदिनुहोस्, पाप लाग्दैन। हामी सोच्यौं कि रिसाउँछ होला, अरे ऊ रिसाउँछ भनेर तपाई पनि गएर खटाइमा पर्नुहुन्छ। मैले तँलाई छोडे भनेर भन्नु पर्दैन। उसले जुन समयमा बोलाउँछ त्यो समयमा जान छोड्दिनु, आफै छोड्छ तपाईहरु। त्यही साथी होशियारले नि। अनि हाम्रो एउटा के बानी छ थाहा छ नि, अर्कालाई लाउने बहुत सजिलो छ। आमाहरूले होस्, पिताजीहरूले होस्, दाजुभाइले जसले पनि के भन्नु त, मेरो छोरो त बहुत ठीक थियो तर त्यसको छोराले बिगार्यो हैन। त्यसो भए उहाँकी आमाले पनि त भन्दै हुनुहुन्छ होला नि, मेरो छोरो त बहुत ठीक थियो, यसको छोराले बिगार्यो। अरे जब हामी भन्दैछौँ भने उहाँबाट पनि त आउँदैछ नि त्यही कुरो। हामी अर्कालाई बहुत लाउँछौँ। याद गर्नुभएको छ नि, यो अम्लो ठड्याउनु हुन्छ नि, यो अम्लो ठडियाएर तँलाई भन्ने बित्तिकै याद गर्नुहोस् त तीनवटा अम्लाले आफूतिर देखाउँछ, तँ चाहिँ कहाँ जान्छस्, निक्कैको देखाउँदैछस्। हामी त एउटा अम्लो ठडियाएर कसैलाई देखाउँदैछौँ भने तीनवटा अम्लाले हामीतिर भन्दैछ तँ चाहिँ कुन चाहिँ ठुलो होस्, आफै देखाइदिन्छ। त्यही र सँग मित्रता पनि उसलाई बनाउनु जो पात्र छ। यो नभन्नु होला कि त्यो रिसाउँछ होला, अरे रिसाउँछ त रिसाउँछ नि, 2-4 दिन रिसाउँछ फेरि तपाईँ राम्रो बनिनु त। यस्य प्रसन्न भगवान् गुणेर मित्राधिवीर हरे तस्मै नमन्ति भूतानि निम्नमापैव स्वयं। जोसँग भगवान प्रसन्न हुनुहुन्छ नि त्यसका सबै मित्र आफै आउँछन्। उसले के नराम्रो गरेको छ कसैको भन्नुहोस्। सौतेली आमाले ध्रुवजीलाई जंगल पठाउनु भएको थियो, तर जब भगवान आफ्नो हुनु भने ती सौतेली आमा नि आफ्नो छोरालाई भेट्न सबैभन्दा पहिलो दौडिनुहुन्छ। त्यही र भन्न के खोजेको थाहा छ, अर्कालाई दोष नलाउनु। कोसिस गर्नु आफ्नो साथी कस्तो राख्नु, जुन साथीबाट जीवनमा हित होस्, जोबाट हाम्रो जीवनमा जीवन सार्थक होस्, जोबाट हाम्रो जीवन बन्योस्। ऊ नचाहिँदो बाटोमा जान्छ भने बिस्तारै छोडिदिनुहोस्, केही दोष लाग्दैन, केही दोष लाग्दैन।
र अन्तिममा के भन्नुहुन्छ? जितसङ्गो जितेन्द्रिय, इन्द्रियलाई पनि जित्ने कोसिस गर्नु। इन्द्रिय जान्नुभयो? सबैभन्दा भयङ्कर इन्द्रिय के छ हाम्रो? जिब्रो, रसना, घ्राणेन्द्रिय भनेको नाक, यसमा सुग्ने शक्ति छ। यी इन्द्रियहरूलाई पनि बसमा राख्नु। बहुत बेसी मिठो खाना खोज्यो भने माछा जस्तो हुन्छ। देख्नुभएको छ नि, माछालाई बल्छीमा मिठो खाने अड्काइदिएका हुन्छन्, पुरा मिठो खाने हुन्छ, सट्टै जान्छ। होशियार, ठिक्क खालको खाने, बेसी मिठो खाने भएर कुन्दिन केही पर्ला। राधे राधे। तेर जितेन्द्रिय स्थूले भगवतो रूपे मन सन्ध्या रहिदिया। एउटा भगवानको सूक्ष्म रूप हुन्छ, एउटा स्थूल रूप। सूक्ष्म रूप उसलाई भन्छन् जसलाई बिल्कुल देखिँदैन। स्थूल रूप तो हो जो सारा संसारको ब्रह्माण्डलाई हामीले देखिराखेका छौँ। सारा संसारको जुन ब्रह्माण्ड छन् नि, यिनी भगवानको स्थूल रूप हो। भगवानको रचना हेर्नुहोस् कस्तो छ। हामी आफै अनुभव गरौँ भगवानको रचना कस्तो छ। यो सारा संसार भगवानको शरीर हो। भागवतमा त स्पष्ट लेखिएको छ, बिहान उठेर एकपल्ट जरुर पृथ्वीलाई नमस्कार गर्नु होला। किन भन्नुहोस् त? हामीले आफ्नै आमाहरूलाई गोडा लगाइयो भने नि ढोक्छौँ कि ढोक्दैनौँ भन्नु, ढोक्छौँ नि। त्यही र पृथ्वी पनि आमा, हामी पृथ्वी माता भन्छौँ भने एकपल्ट जरुर ढोक्छौँ। समुद्र वसने देवी पर्वतस्तन मण्डले विष्णुपत्नी नमस्तुभ्यं पादपर्क्षमस्व मे। समुद्र वसने देवी, समुद्र को माथि बस्ने हे देवी, हे विष्णु भगवान की पत्नी, मेरो चरण आज तपाईलाई बिहानै उठाएर मैले चरणले तपाईलाई हिर्काउँदैछु। मेरो पाद भनेको पाद स्पर्श, पादको चरणको स्पर्श भयो। अब मलाई माफ गरिदिनु होला है, मलाई क्षमा दिनु है भनेर नमस्कार गर्नुपर्छ। पाद पर्छ क्षमस्व। राधे राधे। त्यही र भगवानको स्थूल शरीरलाई पनि स्मरण गर्नु। भगवानको शिरबाट पैतालोसम्म सम्पूर्ण भगवानको आफ्नो शरीर हो, आफ्नो विग्रह हो। स्वर्गलोक सत्यलोक जुन छ भगवानको शिर, यो कम्मर जुन छ भगवानको पृथ्वी हो, भू। यहाँबाट तल चरण भगवानको पाताल हो। अहिले हामी कहाँ छौँ थाहा छ? भगवानको गर्भमा छौँ नि। हामी अहिले भगवानको गर्भभित्र छौँ। किन भन्नुहोस्? ब्रह्माजीले जुन समयमा भगवानको स्तुति गर्नुभयो नि, त्यो समयमा ब्रह्माजीले भन्नुहुन्छ त, हे भगवान म हजुरको गर्भमा छु, अहिले मलाई क्षमा गरिदिनुहोस्। गर्भगतस्य पादयो, त्यो श्लोक त साह्रै राम्रो छ, दशम स्कन्धको श्लोक। सानो बच्चाले माताको गर्भमा हुँदाखेरि पगहरूले लात्ताले हिर्काउँछ भने के जन्मिसकेपछि आमाले त्यसलाई कुट्नुहुन्छ? किम कल्पते मातो रजक्षसागस्य। हे भगवान, हामी पनि तपाईकै गर्भगता हौँ, क्षमा गर्नुहोस्। अहिले त्यस्तै प्रकारले हामी पनि अहिले भगवानको गर्भमा छौँ। हेर्नुहोस्, भगवानले आउनुभन्दा अगाडि हामीलाई सब थोक तयार गरिदिनु भएको थियो, हो कि होइन होला? आमाको गर्भमा जुन समयमा हामी थियौँ नि, कसले लगेर भात खुवाएको थियो भन्नु त? भगवानले मिलाइदिनु भयो। आप्यानी नाम गरेको नाडीबाट हामीले
भोजन ग्रहण गर्यो, आमाले जुन खानुहुन्थ्यो त्यसको रस रस भेटेर त्यो जीवित हुन्थ्यो। यो संसारमा हामी आयौँ, आइसकेपछि भगवानको लीला हेर्नु विचित्र छ। हामीलाई जन्मिनु भन्दा अगाडि नै सब तयार गरिदिनु भएको छ। पृथ्वीहरू सबै तयार बनाएर राखिदिनु भएको छ, फलमूल आदि सब तयार छ। पृथ्वीमा जब आयौँ हामी, संसारमा जब आयौँ, अहिलेसम्म माताको स्तनमा दुग्ध थिएन, तर जब बच्चो संसारमा आयो माताको स्तनमा दुध भगवानले दिनुभयो। हेर्नुहोस् किन? किनकि भगवानले तयार गरिदिनु हुन्छ हाम्रै लागि। अब त्यहाँबाट अलिक ठुला हुँदै गयौँ, अब केही मिठो चिज खान मन लाग्यो वा टोक्न मन लाग्यो, भगवानले दाँत दिनुभयो। किनकि यो चिज टोकेर खाओस्, दाँत दिनुभयो। त्यो दिइसकेपछि अब के भयो भने ती दाँतले पनि अझै ठुल्ठुलो चिज खोज्न थालो। चना मटरहरू टोक्न कोसिस गरौँ। भगवानले सोच्नुभयो यी दुधका दाँत हुन्, यसले टोक्न सक्दैन, बरु यसलाई हटाइदिएर राम्रा खालका दाँत दिनु पर्छ। अझै दरा दाँत दिनुभयो। हेर्नुहोस् भगवानको यो लीला तरिका हेर्नुहोस्। तैपनि हामी के गर्छौँ? भगवानलाई बहुत वचन गरेर आएका हुन्छौँ, भगवानलाई याद पनि गरेका हुन्न। भगवानले हाम्रो खुसीको लागि अन्नहरू सब तयार गर्नुभयो, हामीलाई जीवित राख्नको लागि। जहाँ पनि फुलहरू तपाईहरु देख्नुहुन्छ नि फुलेको र मन प्रफुल्लित हुन्छ जब यो सोच्नुहोस् कि भगवान हामीलाई देखेर मुस्कुराइराख्नु भएको छ, हाँसिराख्नु भएको छ। हामीले भगवानको बनावटी हेर्नुहोस् न संसारमा। हामीले एउटा पेन्टिङ गर्छौं नि, फोटाहरु त्यही बनाउँछौं, तल एउटा पेन्टरको नाम लेखेका हुन्छौं, पेन्टरको नाम लेखिदिन्छु। तर सोच्नुहोस् भगवानको पेन्ट कस्तो छ, मयूरको पंख भगवानले पेन्ट गर्नुभएको। हामीले जुन गरेका छौं नि त्यो 2-4 दिनमा बा 2-4 वर्षमा त्यसको रङ उडेर जान्छ, तर भगवानले जुन पेन्ट गर्नुभएको छ कहिले त्यसको रङ उड्दैन। जसले पनि ती भगवानको स्मरण गर्दैन, जुन परमात्माले हामीलाई यत्रो दिनुभएको छ ती भगवानको स्मरण गर्दैन भने त्यसको दोस्ती को थाहा छ? पशु। को पशु? एउटा यो भनेको छ स्व विद्वराः पुष्ट करै। स्व भनेको कुकुर, उसको मित्रता पुरा कुकुरले गर्छ। कतिखेर थाहा छ? कुकुर कहिले खुसी हुन्छ रे हामीसँग, मान्छेसँग? जब हामी पल्ला घर ऊ छिमेकी छरछिमेकीसँग झगडा गर्छौं नि, कुकुरले परबाट देखेर बडा खुस हुँदो रहेछ। बा मान्छेको मुख जति राम्रो भए पनि बेहोरा त मेरै जस्तो रहेछ। हामी पनि दुडा कुकुर भेटाभेट भयो भने कसरी टोकाटोक गर्छौं? नभए त संसारमा भनाइ छ नि एउटा है, मान्छे हुँदा त ढोकाटोक गर्नुपर्ने, यिनीहरू त टोकाटोक पो गर्दैछन्। कुकुर बडा खुसी हुन्छ त्यो समयमा, बा जस्तो बेहोरा मेरो त्यस्तै बेहोरा तेरो, मुख चाहे तेरो जति राम्रो होस्। स्व विद्वरा भनेको सुँगुर। सुँगुरले कतिखेर खुसी हुन्छ थाहा छ? अर्काको कसरी खान पाऊँ। हामी मनुष्य भएर जदि अर्काको कसरी लुटौँ, अर्काको कसरी खाऊँ भनेर जदि हामीले सोच्छौँ र खान थाल्छौँ, सुँगुरले परबाट हेर्छ, बा भाइ मेरो जस्तै बानी रहेछ तेरो, मेरो जस्तै बेहोरा रहेछ, म पनि जहाँ जे भेटो थुक्नु हालो उताबाट निक्ल्यो बस। विद्वरा। पुष्ट भनेको ऊँट। ऊँटले कतिखेर अहंकार गर्छ भन्दा यसो देख्छ ऊँटले कि कुनै मान्छे पढेर आए, ज्ञानी बनिए, आफ्ना गाउँका आफ्ना गुरुजीहरूलाई पनि नमस्कार गर्न, यहाँ आफ्ना वृद्ध बा हजुरआमाहरूलाई पनि नमस्कार गर्न उसलाई शरम लाग्न थाल्यो। बिल्कुल शरम लाग्छ। अरे म यत्रो पढेको मान्छे कसरी नमस्कार गर्नु? ऊँटले त्यतिखेर सोच्छ, ओहो भाइ
म पनि जस्तो प्रकारले मुख माथि उठाएर हिँड्छु नि, त पनि म जस्तै पशु भइस पढेर त नमस्कार गर्न सिक्नु पर्ने थियो। झुक्न तो वृक्ष झुक्छ जुन वृक्षमा फल लागेको हुन्छ है। शुष्क कष्टानि मूर्खस्य न नमन्ति कदाचन, नमन्ति फलिनो वृक्ष नमन्ति गुडिनो च। सुकेको काठ र मूर्खले कहिल्यै पनि झुक्न चाहदैन, झुक्छ त्यसले जेमा फल लागेको छ। जो गुणवान हुन चाहन्छ, जो राम्रो हुन चाहन्छ, त्यो मात्रै झुक्छ। राधे राधे। र खरै भनेको गधा, गधाले कतिखेर प्रशंसा गर्छ थाहा छ? जुन समयमा हामीले आफ्नो परिवारको लागि धन सम्पत्ति, दुःख सुख कोदालो खनेर जे जस्तो गरेर कष्ट गरेर धन सम्पत्ति लिएर आयौँ, त्यतिखेर बडा स्वागत हुन्छ उसको। आउनुहोस् खाना पिना यताउता सब। तर जुन दिन त्यसले धन सम्पत्ति कमाउन छोड्छ, त्यो दिन के भन्छ? जानु नि बरु तीर्थ, कति वक्त लगाएको। त्यो समयमा गधाले सोच्छ, भाइ जस्तो मेरो हाल भयो थियो आज तेरो त्यस्तै भयो। किन? जबसम्म म भारी बोक्न सक्थेँ, मेरो मालिकले मलाई दाना पनि दिन्थ्यो, घाँस पनि दिन्थ्यो। जुन दिन बुढो भए, जुन दिन बोक्न सक्न छोडे, त्यो दिन एउटा डन्ठा ल्याएर घुमाएर दियो, ला नचल, न काम गर्न सक्छस् न केही। गधाले त्यो हेर्छ र त्यो समयमा अनुभव गर्छ, वाह जस्तो मेरो हाल भयो थियो आज तेरो पनि त्यस्तै भयो। त्यही र ती परमात्मालाई याद गर्नुहोस्, ती भगवानलाई याद गर्नुहोस्, जुन परमात्माको कृपाले हामीलाई आज यति स्वस्थ राखिदिनु भएको छ। यो नसोच्नु होला भगवानले हामीलाई केही दिनु भएन भनेर। मैले अस्ति भनिसकेको थिएँ हजुरहरूलाई, हामीले बाटामा हिँड्दा जुन पानी पिएर बोतल फ्याँक्छौँ नि प्लास्टिकको, त्यो बोतल बेचेर कसैले आफ्नो परिवार पाल्दैछ भने लु सोच्नुहोस् आज हामीलाई भगवानले कति माथि राख्नु भएको छ।